नमस्कार साथीहरु, तपाईहरुलाई टेक्निकल एजुकेशन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई पोखरा विश्वविद्यालयले स्नातक तह अथवा ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरुका लागि चाहिँ स्कलरसिपको लागि भनेर चाहिँ फर्म खोलाइसकेको छ र यसकै बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र यसमा चाहिँ तपाईहरुले कुन कुन विषय चाहिँ पढ्न पाउनुहुन्छ भन्दाखेरि विज्ञान तथा प्रविधि समूह क, विज्ञान तथा प्रविधि समूह ख भनेर रहेको छ। र त्यस्तै व्यवस्थापन र त्यस्तै मानविकी तथा सामाजिक शास्त्रको विभिन्न कार्यक्रमहरूमा चाहिँ छात्रवृत्ति अथवा पूर्ण स्कलरसिपमा चाहिँ पढ्न पाइन्छ भनेर चाहिँ यहाँ चाहिँ नोटिस आइसकेको छ स्कलरसिपको लागि भनेर चाहिँ यसकै बारेमा कुरा गर्न गइरहेको छु। म तपाईँहरूलाई यस पोखरा विश्वविद्यालयमा चाहिँ स्कलरसिपमा चाहिँ फर्म कसरी भर्ने र गाइडेन्सहरू कसरी लिने भनेर चाहिँ त्यसको बारेमा पनि डिटेल्समा कुरा गर्नेछु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लाउनुहोस् सुरु गरौँ। यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ पोखरा युनिभर्सिटी अथवा पोखरा विश्वविद्यालय भनिरहेको छ, कास्की नेपाल भनिरहेको छ। र यो चाहिँ मिति 2078 8 महिना 7 गते आएको नोटिस रहेको छ। र यसमा चाहिँ भनिएको छ पोखरा विश्वविद्यालय स्नातक तहको छात्रवृत्तिमा अनलाइन दरखास्त फारम भर्ने उम्मेदवारको लागि अत्यन्त जरुरी सूचना भनेर चाहिँ रहेको छ। र यसमा चाहिँ तपाईँहरूको एकदम धेरै इम्पोर्टेन्ट नोटिस आएको छ। र यदि तपाईँहरूले चाहिँ यो सूचना पढ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ पोखरा युनिभर्सिटीको साइटमा जानुहोस् र यहाँ चाहिँ तपाईँले सर्च बारमा गएर टाइप गर्नुहोस् pu.edu.np भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँहरू चाहिँ यहाँ पोखरा युनिभर्सिटीको साइटमा आउनुहुन्छ। र यहाँ पोखरा युनिभर्सिटीको साइटमा आइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नोटिस बोर्डमै रहेको छ पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति छनौट सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर रहेको छ। यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ पोखरा विश्वविद्यालय स्नातक तह छात्रवृत्ति छनौट सम्बन्धी सूचना भनेर रहेको छ। र यहाँ सूचनामा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ पिडिएफको फाइल देख्न सक्नुहुन्छ। र यो पिडिएफको फाइल आइसकेपछि तपाईँहरूले चाहिँ क्लिक गरेर यो फाइल चाहिँ ओपन गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यो सूचना एकचोटि पढेर फर्म भर्नुभयो भने एकदम धेरै राम्रो हुनेछ। र म चाहिँ तपाईँहरूले यसमा के भनेको छ तपाईँहरूले एकचोटि सरस्वती पढेर सुनाइदिन गइरहेको छु। पोखरा विश्वविद्यालयको चारवटा संकाय, विज्ञान तथा प्रविधि समूह क, जसमा चाहिँ तपाईँहरूको इन्जिनियरिङ अनि यस्तै मेडिकल लाइनहरू हुन्छ भने ख समूह भनेर पनि रहेको छ। र यसमा पनि ख समूहको पनि त्यो टेक्निकल लाइनकै हुन्छ। तपाईँहरूले चाहिँ फर्म भर्ने बेलामा डिटेल्समा पाउनुहुन्छ। र त्यस्तै व्यवस्थापन, त्यस्तै मानविकी र त्यस्तै समाजशास्त्रको विभिन्न कार्यक्रमहरूमा नियमअनुसार छात्रवृत्तिमा अध्ययन अध्यापन गराउन मिति 2078 8 महिना 5 गते आइतबारका दिनदेखि अनलाइन फारम भर्ने व्यवस्था हुँदै आएको र सो व्यवस्था यही मिति 2078 8 महिना 25 गते शनिबारसम्म रहने बेहोरा सर्वप्रथम सम्बन्धित सबैको लागि जानकारी गराइन्छ भनेर रहेको छ। र तपाईँहरूको फर्म चाहिँ 5 गतेदेखि खुलिसकेको छ र तपाईँहरूको 25 गतेसम्म चाहिँ यो फर्म चाहिँ खुल्ला हुने भएको छ। र त्यस्तै हालसम्म अनलाइनमा दरखास्त फारम भरि आफ्नो प्रोफाइल सेटअप गर्ने अधिकांश विद्यार्थीहरू र अब दरखास्त दिने उम्मेदवारहरूले स्नातक तह छात्रवृत्ति छनौट समितिले सूचनामा उल्लेख गरेको लिङ्क तपाईँहरूको चाहिँ यहाँ रहेको छ https://pu.edu.np अथवा scholarship.pu.edu.np गई तपसिल बमोजिम गर्न सम्बन्धित सबैलाई सुसूचित गरिन्छ भनेर रहेको छ। र तपाईँहरूले चाहिँ यो स्कलरसिपको लागि फर्मको नोटिस चाहिँ तपाईँहरूले ए पोखरा युनिभर्सिटीको साइडमा जानुहोस् र साइडमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ स्कलरसिप भनेर चाहिँ यहाँ ट्याब रहेको छ। र तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ एप्लाई अनलाइन भनेर चाहिँ रहेको छ। र यसबाट चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ। र फर्म कसरी भरिन्छ म तपाईँहरूलाई अन्तिममा छोटकरीमा पनि बताइदिनेछु जसले चाहिँ तपाईँहरूको एकदम धेरै हेल्प हुनेछ। र म चाहिँ तपाईँहरूले फर्ममा चाहिँ के रहेको छ म तपाईँहरूले एक्चुली सरस्वती पढेर सुनाइदिन्छु है त। एक नम्बरमा रहेको छ सम्बन्धित लिङ्कमा गई नोटिस र इन्स्ट्रक्सनको राम्रो अध्ययन गर्नुहोला भनेर रहेको छ। र तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अनलाइन दरखास्त फारम कसरी र के गरेर भर्ने भने भिडियो बनाइएको हुँदाखेरि तपाईँहरूले चाहिँ अपलोड गरिएको उक्त भिडियोलाई राम्रोसँग हेर्नुहोला भनेको छ। र तपाईँहरूको चाहिँ हेल्पको लागि भनेर भिडियो पनि बनाइसकेको छ। तपाईँहरूले चाहिँ त्यसलाई राम्रोसँग हेरेर फर्म भर्नुभयो भने तपाईँहरूलाई एकदम धेरै सजिलो हुन्छ र तपाईँहरूको फर्म बिग्रिने चान्सेस एकदम धेरै कम हुन्छ है त। र त्यस्तै तेस्रो नम्बरमा रहेको छ आफू कम्तीमा कक्षा 6 देखि कक्षा 10 सम्म सार्वजनिक विद्यालयमा अध्ययन गरी एससी वा एसएलसी उत्तीर्ण गर्नुभएको हो भने त्यस्ता उम्मेदवारहरूले सार्वजनिक विद्यालयमा अध्ययन गरेको सिफारिस अनुसूची 2 को फर्मेटमा नै पेस गर्नुपर्ने भएको हुँदा उक्त फर्मेट दिएकै लिङ्कमा उपलब्ध हुने भएकाले अनिवार्य रूपमा उम्मेदवारहरूले सो फर्मेट डाउनलोड गरी
सार्वजनिक विद्यालय अध्ययन गरेको सिफारिस उक्त फर्मेटमा नै बनाई पेस गर्नुपर्नेछ भनिरहेको छ। तपाईँहरूले चाहिँ कक्षा छदेखि कक्षा दससम्म सार्वजनिक विद्यालय अथवा सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयबाट चाहिँ कक्षा दससम्म चाहिँ पढ्नुभएको छ भने तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ फर्मेट दिएको छ, त्यही फर्मेटमा चाहिँ तपाईँहरूले डकुमेन्ट बनाएर पेस गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि चाहिँ तपाईँहरूको स्कलरसिप पाउने चान्स एकदम धेरै हाई हुन्छ है त। र त्यस्तै हालसम्म प्रोफाइल सेटअप गर्ने अधिकांश उम्मेदवारले सार्वजनिक विद्यालय अध्ययनको सिफारिस जिल्ला शिक्षा समन्वय कार्यालय, पालिका वडा कार्यालय र अध्ययन गरेको विद्यालयबाट सिफारिस गराई पेस गरेको पाइएकोले उक्त सिफारिसहरू कुनै पनि मान्य नहुने बेहोरा यसै सूचना मार्फत सम्बन्धित सबैलाई जानकारी गराइन्छ भनेर रहेको छ। र त्यस्तै हालसम्म प्रोफाइल सेटअप गर्ने कसैको पनि फारम अपडेट नगरिएको हुँदा सम्बन्धित उम्मेदवारहरूले नमिलेको सिफारिस पत्रलाई हटाई नियमअनुसार पेस गर्नुपर्ने सिफारिस पत्र पुनः पेस गर्न समेत यसै सूचना मार्फत सम्बन्धित सबैलाई जानकारी गराइन्छ भनेर चाहिँ रहेको छ। र तपाईँहरूले चाहिँ यो सार्वजनिक विद्यालयको डकुमेन्ट्स बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ जस्तो फर्मेटमा बनाएको छ त्यही अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले चाहिँ भिडियो पनि दिएको छ, त्यसबाट चाहिँ बुझेर पनि तपाईँहरूले चाहिँ त्यही अनुसार बनाएर अपलोड गर्नुभयो भने पछि प्रब्लम हुँदैन है। र त्यस्तै 5 औँ नम्बरमा रहेको छ, उम्मेदवारहरूले पेस गरेको अनलाइन दरखास्त फारम नियमअनुसार नमिलेको भए सम्बन्धित उम्मेदवारलाई एकपटकसम्म मात्र रिसब्मिसन गर्ने अवसर हुनेछ। र त्यस्तै 6 औँ नम्बर रहेको छ, उम्मेदवारले पेस गरेको अनलाइन दरखास्त फारम नियमअनुसार नमिलेको भएर एकपटक रिसब्मिटको मौका पनि पाइसकेको भए त्यस्तो उम्मेदवारहरूको फारम रुजु गर्ने रुजुकर्ताले पेस हुन आएको कागजातहरूको आधारमा खुल्ला र आरक्षण जेमा समावेश गर्न मिल्छ, सोही अनुसार उम्मेदवारहरूलाई समावेश गरिने छ, अन्यथा नियमअनुसार फारम रद्द हुनेछ भन्ने चाहिँ रहेको छ। र यदि तपाईँहरूले चाहिँ एकचोटि सब्मिट गर्दाखेरि पनि तपाईँहरूको चाहिँ समस्या भएको छ भने पोखरा युनिभर्सिटीले नै तपाईँहरूको चाहिँ फर्म चाहिँ आफै बुझेर तपाईँहरूको चाहिँ कोटा अथवा खुल्ला जेमा रहेको छ त्यही अनुसार चाहिँ फर्म चाहिँ गराइदिनेछ भन्ने चाहिँ रहेको छ। र यदि त्यस्तो भएको छैन अथवा डकुमेन्ट्सहरू मिलेकै छैन भने फर्म रद्द हुनसक्छ भनेर चाहिँ यसरी यहाँ चाहिँ तपाईँहरूले चाहिँ नोटिस आएको छ। र तपाईँहरूले चाहिँ फारम भर्नको लागि चाहिँ तपाईँहरू पोखरा विश्वविद्यालयको चाहिँ साइडमा आउनुहोस् र साइडमा आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ स्कलरसिप भनेर रहेको छ र यसमा चाहिँ क्लिक गरिदिनुहोस्। र यसमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एप्लाई अनलाइन भनेर रहेको छ, जुन चाहिँ तपाईँहरूले अनलाइनबाटै भर्न सक्नुहुन्छ। र यहाँ अनलाइनमा आइसकेपछि तपाईँहरूले चाहिँ यहाँ साइन इनको अप्सन आउँछ। यदि तपाईँहरूले चाहिँ अकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ पुरानै अकाउन्ट हालेर लगइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूको अकाउन्ट छैन भने रजिस्टर अ न्यू मेम्बरसिप भन्ने अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। र यहाँ चाहिँ तपाईँहरूले फुल नेम दिनुहोस्, आफ्नो नाम जे छ त्यही लेख्नुहोस्। र त्यस्तै यहाँ तपाईँहरूले चाहिँ इमेल एड्रेस दिनुहोस्, पासवर्ड हान्नुहोस् र त्यही पासवर्ड फेरि हानेर तपाईँहरूले चाहिँ रजिस्टर गर्नुभयो भने तपाईँहरू चाहिँ लगइन हुन सक्नुहुन्छ। र तपाईँहरूको इमेल एड्रेस र पासवर्ड हानेर साइन इनमा क्लिक गरेर यसरी साइन इन हुनुहोस्। र साइन इन भइसकेपछि तपाईँहरूले चाहिँ यस्तो इन्टरफेस चाहिँ देखिन्छ। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्कलरसिप चाहिँ ह्युमेनिटिजको लागि भनिरहेको छ, म्यानेजमेन्ट साइन्स एन्ड टेक्नोलोजी ख र त्यसै साइन्स एन्ड टेक्नोलोजी क भनेर चाहिँ रहेको छ। र यहाँ तपाईँहरूले चाहिँ एप्लाई नाउ भन्ने अप्सन रहेको छ। र तपाईँहरूले चाहिँ भिडियो चाहिँ यहाँ दिएको छ, तपाईँहरूले चाहिँ कसरी फर्म भर्ने भनेर चाहिँ भिडियोको गाइडेन्स दिएको छ। र भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ क्लिक हेयरमा क्लिक गरेर तपाईँहरूले चाहिँ यो चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। र म तपाईँहरूले चाहिँ यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिइरहेको छु, तपाईँहरूले चाहिँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूले चाहिँ यो फर्म भर्नको लागि चाहिँ एकदम धेरै हेल्प चाहिँ पुऱ्याउँछ। र यो चाहिँ तपाईँहरूको आधा घन्टाको भिडियो रहेको छ, यो भिडियो हेरेर तपाईँहरूले फर्म भर्नुभयो भने एकदम धेरै सजिलैसँग फर्म भर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले पहिला चाहिँ प्रोफाइल सेटअप गर्न भनेको छ, यहाँ तपाईँहरूले आफ्नो प्रोफाइल सेटअप गर्नुहोस्। र तपाईँहरूले फर्म भरिसकेपछि तपाईँहरूको सम्पूर्ण डिटेल्सहरू यहीँ आउँछ, एडमिट कार्ड पनि यहीँबाट निकाल्न मिल्छ र सम्पूर्ण डिटेल्सहरू पनि तपाईँहरूले चाहिँ यसबाटै पाउन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ अब पोखरा युनिभर्सिटीबाट के कस्ता नोटिसहरू आउनेछन् तपाईँहरूको यही पोखरा युनिभर्सिटीको साइडमा चाहिँ आउँछ। र तपाईँहरूले चाहिँ पोखरा युनिभर्सिटीको साइड चाहिँ भिजिट गरिरहनु भए पनि थाहा हुनसक्छ। र यस च्यानलमा पनि जोडिनु भयो भने म तपाईँहरूले चाहिँ यस च्यानल मार्फत पनि तपाईँहरूले चाहिँ पोखरा युनिभर्सिटीको स्कलरसिप सम्बन्धी के कस्ता नयाँ अपडेटहरू आउनेछन् म तपाईँहरूलाई खबर गर्ने नै छु। आई होप तपाईँहरूले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गरेर लेख्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र यस भिडियोलाई एउटा सानो लाइक अनि साथीहरूसँग सेयर गर्न नबिर्सनु होला, ताकि सम्पूर्णलाई यसको बारेमा चाहिँ जानकारी हुन सकोस्। र अब पनि पोखरा विश्वविद्यालयबाट स्कलरसिप सम्बन्धी के कस्ता नयाँ अपडेटहरू आउनेछन् म तपाईँहरूलाई खबर गर्ने नै छु। फेरि अर्को भिडियोमा नयाँ अपडेटको साथ भेट होला। धन्यवाद। जय नेपाल।